Danke. हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ गङ्गा अफिसियल च्यानलमा. आज पनि हामी बाउ छोरा उपस्थित भइसकेका छौँ. आज चाहिँ हाम्रो मुखबाङ रहनेछ. हामीसँग सिमी आलुको तरकारी र भात, अनि साथमा चाहिँ हामीसँग पोर्क बेली, एकदम फ्याटी पोर्क बेली छ र 1 केजी हो. तर त्यसलाई कसरी पकाउँदा चाहिँ सुक्यो, मजाले सुक्यो, धेरै तेल निस्क्यो, हामीले तेल फाल्दैनौँ. अब भने हामी मुखबाङ गर्नुपर्नेछ, होइन? पोर्क बेली मासु छ हामीसँग, अनि चाहिँ सिमी आलुको तरकारी, है त. हामीसँग मोही पनि छ. र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउनु भने नबिर्सिनु होला. अब भने हामी सुरु गरौँ. अब सिजन अनुसार सिमी आलुको तरकारी हेरौँ कस्तो छ. उहाँ त पहिला मासु भए त जाने. मासु जाने गर्छु नि. नुनहरू ठिक्क आएछ. बब्बा छ मासु. नुन मलाई चाहिँ ठिक हो, तपाईँ चाहिँ चर्को होला. हो हो, मलाई चाहिँ ठिक हो. आलु सिमी कस्तो छ? म त्यस्तो आलु सिमीको फ्यान होइन. तँलाई मासु देखेपछि आलु सिमी हुन्छ त तँलाई. म पहिला त हो यहाँ आलु सिमीको म त्यस्तो साह्रो फ्यान होइन. सिजन हो नि त सिमीको. फेरि यो लोकल घर आएर मम्मीले पठाइदिनु भएको एकदम अर्ग्यानिक, विकासे मलसल नहालेको आलु पनि सिमी पनि.
पातलो पातलो खानु त कति बाक्लो झिनु झिनु झ्वाप्प झिनु नि एउटा सबै बाक्लो मिठो पातो यो बेली मासु एउटा छुरु पिसवाला ओहो पस्चै पो रहेछ त्यो त खान्छ त्यो फेरि पैसा लाँदै यस्तै हो क्या बेलि त मासु खान त उसको खानुपर्छ लेग पिसको
मलाई त धेरै पैसा खान्छ के भात त्यही त खानुपर्छ खानु न पाप लाग्छ निश्चय पारो मलाई त के भयो धेरै भयो ए धेरै खाने छ दुई गाँस दाल भएन नि त तैँले दाल नखाने आज जस्तै खाने भन के भन्छ र म गाइदिन्छु भयो भयो त म गाइदिन्छु आ त्यसले त भार्सेले जस्तो खायो भार्से भने के थाहा भार्सेले जस्तो खायो फाइनल्ली गाइज हामीले खाना सिद्धाइसकेका छौँ भने मासु चाहिँ रह्यो होइन अब यो बेली मासु चाहिँ खाना एकदम गाह्रो हुन्छ अझ कस्तरी सुकाएको अझ त्यसलाई पुरा तेल फालेको त्यही पनि खान सकेन अब भने हामी छुट्टिनुपर्ने हुन्छ छुट्टिनुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउनु भने नबिर्सिनु होला अर्को भिडियोमा अवश्य भेट्नुहुनेछ पहिला भने बिदा चाहन्छौँ नमस्ते बाई बाई लाइक